এমসিসি সমঝোতা খারেজ কর, খারেজ কর, খারেজ কর। রাষ্ট্রঘাতী এমসিসি সমঝোতা কা দালাল আর হোশিয়ার, হোশিয়ার, হোশিয়ার। রাষ্ট্রঘাতী এমসিসি সমঝোতা কা দালাল আর হোশিয়ার, হোশিয়ার, হোশিয়ার। রাষ্ট্রঘাতী এমসিসি সমঝোতা চাই দেই না, চাই দেই না, চাই দেই না। রাষ্ট্রঘাতী এমসিসি সমঝোতা চাই দেই না, চাই দেই না। আমেরিকা হচ্ছে বন্দর বার, বন্দর বার, বন্দর বার। সাম্রাজ্যবাদী আমেরিকা মুর্দাবাদ, মুর্দাবাদ। আমেরিকি সাম্রাজ্যবাদ মুর্দাবাদ, মুর্দাবাদ, মুর্দাবাদ। এমসিসি চাই দেই না, এমসিসি চাই দেই না। এই পডকাস্ট সাথ এমসিসি কারণে ঘেরাও কার্যক্রম সবাই অনুভাকা আমরো পার্টি কা কেন্দ্রীয় সমিতি কা সহায়তা কমলরু আন্দোলন মা সহভাগী পার্টি জনবরীয় সংগঠন কা পদাধিকারী র সম্পূর্ণ আন্দোলন কর্মী সাথীরু পত্রকার বন্ধুরু সুরক্ষা কর্মী মিত্ররু ইহারু সবাই মা म नेपाल कम्युनिस्ट पार्टी को केन्द्रीय समिति को तरफ बाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। हामी आज सड़क में छौ, त्यसो त केही समय यता नेपालको सड़क शांत जस्तो देखिन्छ। सड़कहरू शांत देखिए पनि, सड़कमा मान्छेहरूको उभार नदेखिए पनि नेपाली जनताको मनमा उठेको देश प्रेमको भावना र राष्ट्रद्रोहीहरू प्रतिको ज्वालामुखी निभेको छैन। यो देशलाई माया गर्ने सम्पूर्ण देशभक्तहरू त्यो पार्टीहरूमा होउन्, ती कर्मचारी होउन्, ती सुरक्षा कर्मी होउन्, ती व्यवसायी होउन्, ती विद्यार्थी या बुद्धिजीवी पत्रकार जो भए पनि नेपाल आमा प्रतिको राष्ट्रिय स्वाभिमान प्रतिको आफ्नो समर्पण र प्रतिबद्धता उनीहरूको हृदयबाट निभेको छैन। हामी आज त्यही सङ्कल्प र त्यही प्रतिबद्धता प्रस्तुत गर्न तपाईँहरूको माझमा पेश भएका छौँ। तपाईँहरूलाई थाहा छ, केही समय अगाडि अमेरिकी उपमन्त्री नेपालमा आए, नेपालमा आएनन् मात्रै उनले तिब्बतीन शरणार्थीहरूको शिविरमा भ्रमण गरे। तपाईँलाई थाहा छ, सायद आज या हिजो मात्र उनी स्वदेश फर्के होलान्। इन्डो पेसिफिक स्ट्राटेजीका कमान्डिङ अफिसर चार्ल्स फ्लिन, जो अमेरिकन सेनाका चार तारे जर्नेल हुन्, उनले नेपालका थुप्रै ठाउँहरू भ्रमण गरे। कुटनीतिक हिसाबले विदेशी सेनाका अफिसरहरू नेपालमा आउने कुरा ठुलो होइन, त्यो सामान्य हो। तर उनी जुन उद्देश्य सहित नेपालमा प्रवेश गरे, भारतसँग केही समय अगाडि उनले चिनको विरुद्ध गरेका अभिव्यक्तिहरू नेपालमा आएर पनि चिनलाई उक्साउने र नेपाली जनतालाई लज्जित पार्ने प्रकृतिका जो अभिव्यक्ति र क्रियाकलाप उनले गरे, तिनप्रति हाम्रो घोर भर्सना छ। हाम्रो खेत छ, हामी भन्छौँ अमेरिकी साम्राज्यवादका घृणित क्रियाकलाप मुर्दाबाद। हामीलाई स्वीकार्य छैन अमेरिकी दादागिरी, हामीलाई स्वीकार्य छैन अमेरिकी हस्तक्षेप, हामीलाई स्वीकार्य छैन अमेरिकनहरूले नेपालमाथि लाद्न खोजेको घृणित र षड्यन्त्रमूलक गतिविधि। नेपाल युक्रेन होइन र नेपाललाई हामी युक्रेन बन्न दिनेनौँ। हामी युक्रेन होइनौ, के हामी नेपाललाई युक्रेन भन्न दिन्छौ? दिनेनौ। तपाईँ हेर्नुहोस्, आज चार महिनादेखि युक्रेनमा लडाइँ चलिरहेको छ। हामीले देख्यौँ लाखौँ युक्रेनीहरू घरबार छोडेर विदेशमा पलायन र शरणार्थी भएर मगन्दी जीवन, भिख मगाएको जीवन बाँच्न बाध्य भएका छन्। उनीहरूले एमसिसी कार्यालयमा घेराउ गरे, एमसिसी कार्यालयमा लगाएको ताला नेपालका कर्मचारी र अमेरिकन त्यहाँको जनताको भाषामा खैरीहरू आएर खोले। कति लाजमर्दो कुरा, कति पीडादायी कुरा, नेपालमा अमेरिकनहरू आएर नेपालको ताला फोर्दै हिँड्ने यो दुस्साहस गर्छन् भने भोलि यिनले सिंहदरबारको गेट फोर्न के बेर लाउलन्? एउटा अध्ययारो भविष्य हामीले तपाईँलाई निरन्तर भनेका छौँ, एउटा डरलाग्दो भविष्य नेपालीहरूको सामुन्ने उभिएको छ आज एमसिसीको कारणले। शेरबहादुर देवबाजीहरू भन्नुहुन्छ नेपालका एमसिसी विरोधीहरूले एमसिए प्रोजेक्टको बारेमा पढेकै छैनन्, बुझेकै छैनन्। म शेरबहादुर देउबा लगायतका लाचार र दलाल नेताहरू भन्न चाहन्छु, तिमीहरूले भन्दा बेटर ढङ्गले एमसिसीको बारेमा हामीले पढेका छौँ, नेपाली जनताले पढेका छौँ, नेपालका देशभक्तहरूले पढेका छौँ। जनतालाई गवार ठान्ने, जनतालाई अशिष्य छान्ने, अमेरिकनहरूको सामने नाग रगड्दै दलाली र गुलामीका भाषा बोल्दै अमेरिकन साम्राज्यवादको लम्बसार पर्दा नेपालमा एउटा अध्ययार भविष्य लाग्न चाहने तिमी? स्वीकार्य छैन नेपाली दलालहरूले अमेरिकासँग गरेको सम्झौता। हामीले भन्यौँ भलै यो संसदले पास गरेको छ, संसदभित्र मच्चेको हङ्गामा सामान्य छैन। आज पनि तपाईँले सुन्नुभयो र हेर्नुभयो समाचारहरू भने सांसदहरूले भन्न थाल्नुभयो, जो सांसदहरू सक्रिय ढङ्गले या निष्क्रिय ढङ्गले एमसिसी पास गर्नको निम्ति लाग्नुभएको थियो उहाँहरूकै प्रतिक्रिया छ, एमसिसी पास भएपछि नेपालमा अमेरिकन हस्तक्षेप नाम्रो ढङ्गले बढेको छ। विदेशको प्रधानमन्त्री भेट्न सक्छ, राष्ट्रपति भेट्न सक्छ,
आशीर्वाद दिनुभयो भइसकेपछि त्यहाँबाट उपराष्ट्रपति चाहिँ नि यहाँ नेपालमा आउने र त्यसपछि गएर नेपाललाई चाहिँ तपाईँको सोफा सम्झौतामा हालेर सैन्य चाहिँ अङ्गको रूपमा नेपाललाई चाहिँ अगाडि बढाएर सैन्य एराइसम्म नेपालमा अगाडि बढाएर युक्रेनको दिशामा नेपाललाई नै खतरा छ त्यो सुभावना नै अब नेपालको आर्मीलाई इन्डो अमेरिकन आर्मीको रूपमा बदल्ने प्रयत्न यहाँ भइराखेको छ र हाम्रा आर्मीहरूलाई अब अमेरिकाको बुटभित्र अमेरिकाको सुरक्षा क्षेत्र छायाभित्र राख्ने षड्यन्त्र हुँदैछ यो नेपाल र नेपाली जनताको निम्ति मान्य हुनेवाला छैन नेपालको सुरक्षा निकायलाई पनि हामी भन्न चाहन्छौँ एउटा राइफलको गोली बनाउँदाखेरि भारतको अनुमति लिनुपर्ने आफै आफ्नै ढङ्गले अरू हतियारको त कुरा छोडौँ आज हाइपरसोनिक र सुपरसोनिक हतियारहरू निर्माण गरेर संसारमा लडेका बहादुर आर्मीहरू हाम्रो कुरा छोडौँ अथवा चाहिँ Come on!
अहिले भारतको मराठा आर्मीले पनि भएन, अब अमेरिकाको इन्डो अमेरिकन आर्मीको चाहिँ तपाईँको मानवता सदस्यको रूपमा सदस्यको रूपमा प्रयोग गर्नेछु। खेल षड्यन्त्र हुँदैछ, यो नेपाल र नेपाली जनताको निम्ति मान्ने कुरा होइन। सैन्य रणनीति दक्षिण प्रशान्त के अरे हिन्द प्रशान्त रणनीतिको सैन्य अङ्गको रूपमा विकास गर्ने र नेपालको जलस्रोत यहाँको युरानियम यहाँको प्राकृतिक स्रोत साधनहरूलाई अमेरिकाले आफ्नो कब्जामा लिने, यहाँको जल र यहाँको ऊर्जालाई भारतको समुद्रमा के अरे मतलब पोर्टमा बुझाउने र नेपाललाई एउटा चाहिने पराधीन पराश्रित बनाउने खालको जो खेल हुँदैछ र नेपाली जनताको छातीमा आज अमेरिकनहरूको बुट बजाउने जुन षड्यन्त्र हुँदैछ, जुन खालको खेल हुँदैछ, यसको निम्ति सबै राष्ट्रवादी नेपालीहरू उठ्नुपर्नेछ।